नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। आज म तपाईलाई टिकटकको एउटा कमालको फिचरको बारेमा भन्न गइरहेको छु, जसको मद्दतबाट यदि तपाई कसैको लाइभ हेरिराख्नु भएको छ भने जस अरूले थाहा पाउन सक्दैन कि तपाई त्यसको लाइभ जोइन गर्नु भएको छ। तपाईलाई थाहा नै होला आजकल टिकटकमा धेरै जसो मान्छेहरुले लाइभहरु गर्छ र कसैको लाइभमा तपाई यदि इन्टर हुनु भयो भने र त्यसको प्रोफाइलमा कति जना लाइभ हेरिरहेछ त्यसमा क्लिक गरेर हेर्नु भयो भने त्यहाँनिर पुरा लिस्ट नै देखाइदिन्छ। सो त्यो लिस्टमा तपाई पढ्न चाहनुहुन्न र उसको लाइभ पनि हेर्न चाहनुहुन्छ भने यो भिडियोमा भनेको यो सेटिङ गरिहाल्नुस्। यो सानो भिडियोमा मैले तपाईलाई यसकै जानकारी दिएको छु। अन्तिमसम्म ध्यान दिएर यो भिडियोलाई हेर्नु होला र एक लाइक गरेर मलाई सपोर्ट गर्नु होला। च्यानलमा नयाँ आउने साथीहरुले च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनु होला। भिडियोमा के कुरा बुझ्नु भएको छैन भने तल कमेन्ट गर्नु होला। तपाईको टिकटक अकाउन्टमा कति फलोवर छ र तपाईको टिकटक अकाउन्ट के हो त्यो चाहिँ तपाईले तल कमेन्ट गर्नु होला। म अवश्य पनि तपाईको प्रोफाइल भिजिट गरेर तपाईको अकाउन्ट हेर्ने छु। आउनुस् भिडियोको मेन विषयवस्तुतिर लागौं। अब साइडमा तपाईहरु हेर्न सक्नुहुन्छ मैले तपाईलाई आफ्नो मोबाइल स्क्रिन शेयर गरेको छु र यसको लागि तपाई के गर्नुस् भने आफ्नो टिकटक एप्लिकेसनलाई ओपन गर्नुस्। सिम्पली यहाँनिर म आफ्नो टिकटक एप्लिकेसनलाई ओपन गरे। यो चाहिँ मेरो टिकटक अकाउन्ट रहेको छ techno.kd। यदि मलाई तपाईले टिकटकमा फलो गर्नु भएको छैन भने टिकटकमा पनि फलो गर्नु होला। टिकटकमा पनि म राम्रो कन्टेन्टहरु राख्छु, जस्तै कि तपाईहरुले हेर्न सक्नुहुन्छ धेरै टाइपको टिप्स एन्ड ट्रिक्सहरु जुन चाहिँ सर्ट हुन्छ म चाहिँ टिकटकमै शेयर गर्छु। सो टिकटकमा पनि तपाईले मलाई फलो गरेर राख्नु होला। अब यसको लागि त सर्वप्रथम म के गर्छु भने यहाँनिर म होममा जान्छु र कसको लाइभ छ हैन त्यो लाइभ म एकचोटी हेर्छु। लाइभ हेर्नको लागि तपाई यहाँनिर हेर्न सक्नुहुन्छ है, यहाँनिर हेर्न सक्नुहुन्छ लाइभ भन्ने अप्सन छ। मैले यसमा क्लिक गरे। अब यसमा डिफ्रेन्ट टाइपको मान्छेहरुको लाइभ देखाइराछ है। सो म यहाँनिर के गर्छु भने कुनै एउटा लाइभमा चाहिँ यहाँनिर म जान्छु जसमा चाहिँ कम फलोवर्स कम वाचिङ हो, जसमा चाहिँ हामीलाई थाहा भइहाल्छ है। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ है, यहाँनिर चाहिँ एउटा लाइभमा छु है जसमा चाहिँ 4 जनाले हेरिरहेछ। अब मैले यो 4 जना हेरिरहेछ हैन, अब मैले यसमा क्लिक गरे भने यहाँनिर चाहिँ मेरो नाम देखाएन है। 2 जनाको नाम मात्र देखायो, मेरो नाम देखाएन। किन देखाएन? मैले चाहिँ यसमा एउटा सेटिङ गरेको छु। सर्वप्रथम त तपाई के गर्नुस् भने यहाँनिर तपाईले यो शेयरको अप्सनमा क्लिक गर्नुस्। त्यसपछि यहाँनिर तपाईले एउटा सेटिङ भन्ने अप्सन पाउनुहुन्छ। यहाँनिर सेटिङ भन्ने अप्सनमा क्लिक गर्नुस् र यहाँनिर तपाईलाई देखाउँछ भ्युअर र्याङ्किङ भन्ने। यो चाहिँ तपाईकोमा अन छ भने यसलाई चाहिँ तपाईले अफ गर्नु, जसरी कि मैले गरेको छु। अब मैले यसलाई अन गरेर हैन, अब फेरि पनि मैले वाचमा गए भने यहाँनिर हेर्नुस् मेरो नाम देखायो, अघि देखाएको थिएन। सो यसलाई चाहिँ तपाईले यहाँबाट सेटिङमा गएर यसरी भ्युअर र्याङ्किङलाई अफ गरिदिनु भयो भने तपाईको देखाउँदैन। मैले अफ गरे नि तपाईहरुकै अगाडि। अब यहाँनिर म चाहिँ यसमा क्लिक गर्छु र अब यहाँनिर हेर्न सक्नुहुन्छ है मेरो चाहिँ यहाँनिर देखाएन। सो यो सानो सेटिङ तपाईले गर्न सक्नुहुन्छ। अब यसमा एउटा फाइदा तपाईलाई के हुन्छ भने तपाईको जुन ऑडियन्स छ नि, जसको लाइभ तपाईले वाच गरिराख्नु भएको छ उलाई चाहिँ थाहा हुँदैन है। तर एउटा यसमा प्रब्लम के छ भने तपाई यदि उसको लाइभमा जोइन गर्नु भयो भने तपाई जोइन गर्नुभएको उसलाई चाहिँ स्क्रिनमा देखाउँछ के। सो योबाट बच्नका लागि चाहिँ तपाईले लाइभलाई हुन्छ नि जोइन नगरिकन बाहिरबाट हेर्न सक्नुहुन्छ। यदि तपाई योबाट बच्न चाहनुहुन्छ भने त्यसको चाहिँ लिस्टमा चाहिँ देखाउँदैन, तर तपाईले इन्टर गर्नुभयो भनेर देखाउँछ। सो यही थियो आजको यो सानो भिडियोमा। कति इजी तरिकाले मैले चाहिँ आफ्नो लाइभ र्याङ्किङलाई यहाँनिर हाइड गरे हैन। कसैको पनि लाइभ अब मजाले म हेर्न सक्छु, उसलाई थाहा हुँदैन कि म चाहिँ उसको लाइभ हेरिरहेको छु। सो यो एउटा सानो सेटिङबाट चाहिँ तपाईले यही कुरा गर्न सक्नुहुन्छ। सो मलाई लाग्छ तपाईले सबै कुरा बुझिसक्नु भएको होला र केही काम लाग्ने टिकटक रिलेटेड भिडियोजहरु म तपाईलाई स्क्रिनमा देखाइरहेछु। तपाईसँग समय छ भने यो सब भिडियोलाई पनि चेकआउट गर्नु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा, लाइक, कमेन्ट र शेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।